वरिष्ठ कर्मचारी बाहिर आउँदाखेरि उनको आँखा रसाएको रहेछ, रुमालले आँसु पुछ्दै हुनुहुन्थ्यो। अनि मैले चिनेको, मैले भेटिहालेँ, नमस्ते पाजी भएर, होइन के हो के आँखा पुछ्दै हुनुहुन्छ भन्दाखेरि, तपाईँलाई बताऊ म त असाध्यै भावुक भएर निस्केको, के भयो भन्दाखेरि एउटा प्रधानमन्त्री जस्तो मान्छेले यति सादा र यति सामान्य ढङ्गले बस्न सक्छन् भन्ने कुरा मैले कल्पना पनि गरेको थिएन। र उनी गएका रहेछन्, भएको के रहेछ भने गएका रहेछन् त्यहाँ केही सामान्य कुर्सीहरू राखेको थियो, उहाँ एउटा साथमा बस्नु भएको थियो मनमोहन अधिकारी, जो भर्खर प्रधानमन्त्रीबाट चाहिँ बिरामी अवस्थाबाटै हट्नु भएको थियो, यहाँहरूलाई थाहा होला हेलिकप्टर दुर्घटनाबाट उहाँ बाँच्नु भएको थियो, टिचिङबाट भर्ना भएर, र त्यहीँबाट उनी चाहिँ प्रधानमन्त्री पदबाट हट्नु परेको थियो। र त्यसपछि उनी चाहिँ त्यहाँ खाटमा एउटा घरमै थिए, उनी एउटा खाटमा यसो बसिरहेको थिए टुक्रुक्क, अरू चाहिँ कुर्सीहरू थियो, त्यहाँ बस्न जाँदाखेरि ए त्यो कुर्सीमा नबस्नु होला है भनेर भन्नुभएछ। के रहेछ भने त्यो कुर्सीको एउटा किला निक्लिएछ र त्यो भोचला भनेर भन्नुभएको रहेछ। ती साथी त्यहाँको अत्यन्त सामान्य खालको त्यो कुर्सीहरू र सामान्य खालको चाहिँ देख्दाखेरि एउटा प्रधानमन्त्री यसरी बस्न सक्छन् है र यसरी बस्दा रहेछन् भनेर उनको चाहिँ पुरै भित्रबाट र यति चाहिँ यस्तो हालतमा बस्छन् भन्ने कुराहरूले उनी चाहिँ भावुक भएर उनी निस्केछन् बाहिर र आँसु आएछ। धन्यवाद तीर्थराज जीशीज्यू र सञ्चालक यो आजको कार्यक्रमको, र यहाँ उपस्थित आज यस अरन्टो मल्टिटेक प्रणालीका संस्थापक डाइरेक्टर ज्यूहरू, निर्देशक ज्यूहरू, यस संस्थाका सल्लाहकार अत्यन्त विद्वान बुद्धिजीवी मेरा मित्र आनन्दराम पौडेलज्यू, स्वागत मन्तव्यबाट असाध्यै शब्दको फूलको वर्षा गरेर जानकारी सहित अरन्टो मल्टिटेक प्रणालीले लिएको पवित्र उद्देश्य, महान उद्देश्यहरू समेत राख्दै र यसको सम्भावनाहरूको एउटा चित्र, शब्द चित्र कोर्दै सबैलाई स्वागत गर्नुभएको एकता खड्काज्यू र उपस्थित सबैजना मा म हार्दिक नमस्कार व्यक्त गर्छु, अभिवादन व्यक्त गर्छु। र यहाँहरूसँग फेरि पनि जोडिन पुगेकोमा आफूलाई सौभाग्यशाली ठान्दछु। आज मैले अलिकति फरक ढङ्गले केही व्यक्तिहरू जो असाध्यै उदाहरणीय छन्, जसका व्यवहारबाट, जसका व्यक्तित्वबाट हामी सिक्न सक्छौँ र सिक्नु पर्दछ, तिनका बारेमा हामीलाई जानकारी नहुन सक्छ र तिनका सङ्घर्षका बारेमा, तिनका सबै कुराको बारेमा म बताउँदिन, सक्दा पनि सक्दिनँ, तर तिनका केही कुराहरू, विशेषताहरू मैले यहाँ राख्न चाहन्छु। र त्यसमध्ये तिनजना मैले व्यक्तित्वको राख्छु र पहिलो चाहिँ आफ्नै देशको, नेपालको एकजना अत्यन्त महान, हामी सबैले मानेको र असाध्यै सादा जीवन र उच्च विचारको एउटा प्रतिमूर्ति रहनु भएको, उहाँलाई एउटा राजनीतिक व्यक्ति भए पनि उहाँ अत्यन्त शालीन र व्यक्तिको रूपमा यति सरल कि सादा जीवन उच्च विचारको सही उदाहरण प्रस्तुत गर्नुभएको, र उहाँको बारेमा एकजना ठुलो उद्योगपति व्यापारी, पहिलेका नेपालका चाहिँ नि अत्यन्त नाम चलेका, जसले पहिलोचोटि नेपाल चाहिँ नि अन्नमा आत्मनिर्भर भएको बेलामा चीनमा
चामल निर्यात गरेका थिए बिरजू ब्रिजनन्दन केडिया भन्थे उनलाई। उनले उनको संस्मरणमा उनका छोराले लेख्नु भएको एउटा सानो एउटा पुस्तिका जस्तो छ र म अब ती व्यक्तिको नाम लिन चाहन्छु। उनी हुन् मनमोहन अधिकारी। उनको व्यक्तित्वमा महात्मा मनमोहन भनेर उनले लेखेका छन्। यहाँहरूलाई मैले उहाँको राजनीतिक जीवनको बारेमा बताउँदिन, त्यतातिर म लादिनँ र राजनीतिक विचारको बारेमा पनि भन्दिनँ। तर उहाँ चाहिँ नि देशको प्रधानमन्त्री भएको व्यक्ति। उहाँलाई पत्रकार विजय कुमारले सोधे कि तपाईँलाई मान्छेले कसरी याद राखुन् भनेर चाहनुहुन्छ, एउटा प्रधानमन्त्री, एउटा पार्टीको ठुलो पार्टीको नेता, अध्यक्ष, या के कस्तो गरी तपाईँलाई चिन्ने तपाईँले सोच्नु भएको छ भन्दाखेरि उनले के भनेका छन् भने कि मलाई प्रधानमन्त्रीको रूपमा होइन, एउटा असल मान्छे थियो है, एउटा असल मान्छेको रूपमा चिनिदिए पुग्छ। र त्यस्ता असल मान्छेका व्यक्तित्वको बारेमा म थोरै भन्न चाहन्छु। खास गरिकन ती ब्रिजनन्दन केडियाको संस्मरणबाट यति मन छोएको छ र ती बिर्जु जो व्यापारी हुनुहुन्थ्यो उहाँले बिर्जु भनेर चिनिन्थ्यो, मैले व्यक्तिगत रूपले भेटेको छु र पहिलोचोटि भेट गर्दाखेरि उनको हरियाउनको चिनी मिलमा भेट्न गएका थियौँ, हामी दुईजना थियौँ र उनले चाहिँ नि मनमोहन अधिकारीको पार्टीबाट आउनु भएको हुनाले तपाईँलाई धेरै धेरै स्वागत छ, किनभने म चाहिँ नि उहाँप्रति असाध्यै असाध्यै मेरो चाहिँ नि सद्भाव र म प्रभावित भएको व्यक्ति हो। मनमोहनजीले मलाई दाई भन्नुहुन्थ्यो र तपाईँलाई म एउटा घटना सुनाउँछु भन्ने उनले मलाई सुनाए र त्यो म यसरी राख यसकारण राख्न चाहन्छु कि हामीले तुलना गर्न सक्छौँ कि आजको स्थिति कस्तो छ र आजको व्यक्तिहरू कस्ता छन् र त्यो बेलामा मनमोहनजी कस्तो हुनुहुन्थ्यो। एकताका मनमोहनजीलाई चाहिँ धेरै समस्या भयो। उहाँ त अब त्यति बेलाका राजनीतिको विरोधी हुनुहुन्थ्यो, धेरै पीडित हुनुहुन्थ्यो, जेल नेल त उहाँको लागि सामान्य कुरा थियो। तर त्यति बेला उहाँलाई केही पैसाको खाँचो भएछ र उहाँले बिर्जुलाई एउटा चिठी लेखेर पठाउनु भयो। त्यति बेला अरू व्यवस्था थिएन र यो पत्रवाहको हातमा मलाई 2000 रुपियाँको सहयोग गरिदिनु भने अनुरोध छ भनेर लेख्नु भएको रहेछ। अनि बिर्जुले त्यो पत्र पाउनुभयो। पाएपछि उनले चाहिँ नि मनमोहनजीले समस्या परेर माग्नुभयो होला, 5000 रुपियाँ दिएर पठाउनु पर्छ। मनमोहनजीले त्यो पत्रवाहकलाई जसले पैसा लिएर आयो त्यसबाट 2000 रुपियाँ लिएर त्यो 3000 रुपियाँ फर्काइदिनु भयो। हेर्दा सामान्य जस्तो लाग्छ तर मलाई बिर्जुले भने कि तपाईँ कल्पना गर्नुहोस् आजको कसै नेतालाई हामीले चाहिँ नि 2 लाखै रुपियाँ चाहिँ मागेको थियो, 5 लाख पठाइदिउँ या अलिकति पठाइदिउँ बढी भनेदेखि के भन्ला, बढी माग्नु पर्ने रहेछ, यो कम मागिएछ भनेर उसले राख्छ कि फर्काउँछ। कोही यस्तो भेट्न सकिन्छ जसले फर्काउँछ? यस्तो सादगी र यस्तो चाहिँ नि एउटा अत्यन्त मानवीय उच्च स्वभाव भएको व्यक्ति मनमोहन हुनुहुन्थ्यो, त्यसले प्रभावित गर्यो त्यो मलाई उनले भनेका थिए। तर पछि जुन उनले संस्मरण लेखेका छन् त्यसमा यो कुरा लेखेको छैन तर अरू कुरा लेखेका छन्। बृजनन्दन केडिया जब बुढो भए उनी अब उनलाई लाग्यो कि अब म धेरै दिन बाँच्दिनँ, उमेर पनि भयो र उनले सबैलाई भेट्न गए। त्यो संस्मरणमा लेखेका छ र सबैलाई भेट्ने क्रममा उनले सबैको वर्णन गरेका छ। लोकेन्द्र बहादुर चन्द, सूर्यबहादुर थापा सबैलाई भेटे। भेट्दै जाने क्रममा उनले गिरिजाबाबुसँग पनि भेट गरे। गिरिजाबाबु तत्कालीन प्रधानमन्त्री हुनुहुन्थ्यो। उनी भेट्न जाँदाखेरि उनले भनेका छन् कि पहिले त उनलाई समय नै दिइएन, तपाईँलाई समय छैन अहिले पछि आउनु होला भने, तर उनले भने म अन्तिमचोटि आएको छु, मलाई अब फेरि आउन सक्ने अवस्था छैन मेरो, एकचोटि भन्नुहोस् न म आएको छु, 5 मिनट सुमुख देखाएर जाने हो। अनि उनले बताएका छन् कि त्यसपछि उनी गिरिजाबाबुसँग भेट भयो, गेटमै पस्न साथै गिरिजाबाबुले भन्नुभयो के तपाईँको छोरा उहाँले के कहाँ कहाँ के केमा लाग्नु भएको छ त्यो चाहिँ उनलाई भनिदिनुहोस् त्यहाँ यस्तो गर्ने भनेर। अनि बिर्जुले भन्नुभयो बडो विनम्रतापूर्वक कि
छोराको कुरा अब छोरैसँग गर्नु होला, म यो सबै कुराहरू छोडेँ भनेर त्यहाँ बलाकुसारी भयो, सामान्य कुराहरू भएर अगाडि बढे। र त्यसपछि उनी मनमोहन अधिकारीको निवासमा, त्यति बेला उहाँलाई एउटा विपक्षी दलको नेताको रूपमा चक्रपथमा उहाँको त्यो तत्कालीन भरत गुरुङको घरलाई सरकारले लिएको थियो र उहाँको निवास दिएको थियो। त्यो निवासमा भेट्न जाँदाखेरि उनले वर्णन गरेका छन् कि मनमोहनजी बाहिरै समाउनु बोलिन र त्यसपछि लिएर जानुभयो र भन्नुभयो, दाजु तपाईँले मलाई आशीर्वाद दिनुहोस् कि म यो मुलुकको लागि केही गर्न सकौँ। उनको हात लिएर बिर्जुको आफ्नो टाउकोमा राख्नु र भन्नुभयो कि म कार्यक्रम थियो मेरो बाहिर, तर तपाईँ आउँदै हुनुहुन्छ भनेर म छोडेर बसेँ र मलाई चाहिँ नि यति मात्रै आशीर्वाद दिनुहोस् कि मैले यो मुलुकको जुन चाहिँ नि कहाली लाग्दो अवस्था छ त्यसलाई सुधार्नको लागि, सपार्नको लागि म केही गर्न सकौँ। उनले लेखेका छन् बिर्जुले कि म भाव विवल भए र लामो समयसम्म कुराकानी गरे। यस्ता थिए मनमोहन, महात्मा मनमोहन भनेर उनले लेखेका छन्। र एकजना मेरो आफ्नै संस्मरण छ, उहाँ प्रधानमन्त्रीबाट हटिसकेर त्यो गल्फु टारको माथिपट्टि एउटा सामान्य आफ्नो छोराले लिएको डेरामा बस्नु भएको थियो, म पनि भेट्नलाई चाहिँ नि जाँदै थिएँ। म जानुभन्दा अगाडि उहाँको घर अगाडि एकजना चाहिँ वरिष्ठ कर्मचारी बाहिर आउँदाखेरि उनको आँखा रसाएको रहेछ, रुमालले आँसु पुछ्दै हुनुहुन्थ्यो। अनि मैले चिनेको, मैले भेटिहालेँ, नमस्ते पाजी भएर, होइन के हो के आँखा पुछ्दै हुनुहुन्छ भन्दाखेरि, तपाईँलाई बताऊँ म त असाध्यै भावुक भएर निस्केको, के भयो भन्दाखेरि, एउटा प्रधानमन्त्री जस्तो मान्छेले यति सादा र यति सामान्य ढङ्गले बस्न सक्छन् भन्ने कुरा मैले कल्पना पनि गरेको थिएन। र उनी गएका रहेछन्, भएको के रहेछ भने, गएका रहेछन् त्यहाँ केही सामान्य कुर्सीहरू राखेका थियो, एउटा खातमा बस्नु भएको थियो मनमोहन अधिकारी, जो भर्खर प्रधानमन्त्रीबाट चाहिँ बिरामी अवस्थाबाटै हट्नु भएको थियो, यहाँहरूलाई थाहा होला हेलिकप्टर दुर्घटनाबाट उहाँ बाँच्नु भएको थियो, टिचिङबाट भर्ना भएर, र त्यहीँबाट उनी चाहिँ नि प्रधानमन्त्री पदबाट हट्नु परेको थियो। र त्यसपछि उनी चाहिँ नि त्यहाँ खाटमा, एउटा घरमै थिए उनी, एउटा खाटमा यसो बसिरहेको थिए टुक्रुक्क, अरू चाहिँ कुर्सीहरू थियो, त्यहाँ बस्न जाँदाखेरि ए त्यो कुर्सीमा नबस्नु होला है भनेर भन्नुभएछ। के रहेछ भने त्यो कुर्सीको एउटा किला निक्लिएछ र त्यो भोचला भनेर भन्नुभएको रहेछ। ती साथी त्यहाँको अत्यन्त सामान्य खालको त्यो कुर्सीहरू र सामान्य खालको चाहिँ देख्दाखेरि, एउटा प्रधानमन्त्री यसरी बस्न सक्छन् है र यसरी बस्दा रहेछन् भनेर उनको चाहिँ पुरै भित्रबाट र यति चाहिँ यस्तो हालतमा बस्छन् भन्ने कुराहरूले उनी चाहिँ भावुक भएर उनी निस्केछन् बाहिर र आँसु आएछ। मेरो आफ्नो अनुभव छ, 2050 सालमा म रौतहटको 4 नम्बर क्षेत्रबाट सांसद थिएँ र यहाँहरूलाई धेरैलाई ज्ञात होला, भयङ्कर ठुलो बाढी आएको थियो, भयङ्कर भीषण बाढी आएको थियो 50 सालको। त्यसमा रौतहट सर्लाहीमा मात्रै 150 भन्दा बढी मान्छे मरे, त्यो पुरै घर समेतै उखेलेर लग्यो त्यो भीषण एउटा चाहिँ बाढीको प्रकोपले। र त्यसपछि उहाँ हेर्न आउनुभयो, त्यति बेला उहाँ विपक्षी दलको नेता हुनुहुन्थ्यो र उहाँले चाहिँ हेर्न, सबै हेर्न आउनुभयो र चन्द्रनिगापुरको एउटा घरमा एउटै खाटमा सुत्यौँ, सामान्य अलिक खाट ठुलो थियो, एउटै खाटमा म र मनमोहन अधिकारीजी सुत्यौँ। उहाँलाई कहिले पनि त्यो मेरै घरमा खाना खानुभयो सामान्य, र त्यस पछाडि चाहिँ हामी त्यो गाउँको घर थियो र त्यति बेला मेरो चन्द्रिगापुरमा घर थिएन, त्यो बागमती नदीको किनारमा बलौँयामा घर थियो। र यति सिम्पल, यति सादगी कि वास्तवमा उहाँको चाहिँ त्यो अनुकरण, र थोरै पनि म प्रधानमन्त्री, म ठुलो पार्टीको अध्यक्ष, म ठुलो नेता, यस्तो कहीँ कुनै अहङ्कार र केही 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 पनि नभएको देख्दाखेरि वास्तवमा हामीले जति सिके पनि हुन्छ, उहाँको त्यो विनम्रता, उहाँको त्यो चाहिँ शालीनता, उहाँको सादगी, उहाँको उच्च विचार असाध्यै पवित्र छ। र उहाँले देखेको सपना आज चाहिँ जुनसुकै विचारका मान्छे होउन्, एउटा सच्चा नेपालीले निश्चित रूपमा पुरा गर्नेतर्फ लाग्नुपर्छ, पछ्याउनुपर्छ भन्ने मलाई लाग्छ। हो, यो हो ज्ञान, यो हो चाहिँ
ज्ञान को प्रभाव, यो हो अध्ययन को प्रभाव। हामीले अध्ययन गर्यौं भने साच्चैकै अघि भन्दै हुनुहुन्थ्यो त्यो लेखनाथ कविले भन्नुभएको चाहिँ नि फलेको वृक्ष ननुहेको कहाँ छ र भनेको चाहिँ, र ज्ञानी गुणी मान्छे विनम्र हुन्छन् भन्ने पनि छ त्यसको अगाडिको वाक्य, मैले त भन्न सकिनँ। त्यो सही कुरा, किनभने उनले जान्दछन् कि के हो त आखिर हाम्रो के हो हैसियत, हामी के छौँ, र जो आएका छौँ त्यो सबै जानु पनि पर्छ, र हामी चाहिँ नि एउटा साह्रै नै सानो यो जीवन रूपी अवसर पाएका छौँ, र यसलाई सार्थक रूपमा हामीले बिताउन सके, सार्थक गर्न सके, हामीले कसैको मुहारमा खुसी दिन सके, अरूलाई हामीले केही सहयोग गर्न सके, हाम्रो चाहिँ नि यो मानव जीवन सफल हुन्छ, हामीले आफ्नो केही सुकार्यहरू केही असल कार्यहरू गर्न सके, वास्तवमा त्यही नै हाम्रो चाहिँ धन्य हुन्छ। र यो आवश्यकता वास्तवमा आज हामीलाई सबभन्दा बढी छ, हामी जस्तो हाम्रो जस्तो देशमा जहाँ सम्भावनै सम्भावना छ, हामीले यो कथाबाट पाठ लिनुपर्छ, र यी महान व्यक्तिहरू जसको बारेमा मैले बताएँ उहाँहरूबाट शिक्षा लिनुपर्छ भन्ने लाग्छ। म आज चाहिँ यही विश्राम लिन्छु, मैले आज यिनै शब्दहरूबाट यहाँहरूलाई पुनः हार्दिक धन्यवाद दिँदै अत्यन्त धैर्यपूर्वक लामो समयसम्म मेरो कुरा सुनिदिनु भएकोमा कृतज्ञता व्यक्त गर्दै आभार व्यक्त गर्दै आफ्नो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार। अनुहार सुन्दर होस् या नहोस्, अनुहार सुन्दर होस् या नहोस्, तर बोली मिठो हुनुपर्छ, तर बोली मिठो हुनुपर्छ, किनकि अनुहार भुल्न सकिन्छ, किनकि अनुहार भुल्न सकिन्छ, तर बोलिएका शब्द कहिले भुल्न सकिन्न, तर बोलिएका शब्द कहिले भुल्न सकिन्न। धन्यवाद बङ्गलादेशका महामहिम राजदूत डाक्टर बंशीधर मिश्र ज्यू।